काठमाडौँ सहर हो, यहाँ राति मात्र होइन दिउँसो पनि सपना देख्नेहरू धेरै छन्। यी मान्छेहरू यिनको गन्तव्य फरक भए पनि सपना एउटै छ, पैसा कमाउने। पैसा पैसा, तर कोही सन्तुष्ट छैन आफ्नो कमाइबाट। यदि यो संसारमा पैसा नभइदिने हो भने संसार कति सुखी हुन्थ्यो होला। काठमाडौँमा मात्रै 60 लाख मान्छेहरू पैसाका पछाडि छन्, तीमध्ये 419 त राहुल मात्रै होला। ओ टपक्यो अर्को राहुल, ठिकै छ, 420 जना नै सही। रेमान, खल्तीमा 1 रुपियाँ हुनेले 2500 कोठामा बस्नु पर्ने के घर बेडी बा? पैसा छैन भन्दैमा यत्रो बेजत गर्नुपर्छ? तपाईँको पैसा कमाएर तिर्दिहाल्छु नि। आह, तैँले यस्तो भनिएको 6 महिना भइसक्यो, कहिले भारत तिरिएको छ? पैसा कमाउनु र खराएको सिङ उम्रनु उस्तै हो। अब म तिमीहरू जस्तो भिखारीलाई मेरो घरमा बस्न दिन सक्दिन। ओहो, हामीलाई पनि तपाईँ जस्तो कन्जुसको घरमा बस्नु छैन। कमसेकम सामान त निकाल्न दिनुहोस्। 6 महिनाको भाडा लिएर आउने अनि सामान लिएर जाने, बुझिस्? अनि काम हुन्थ्यो नि तेरो त्यो साथी राजेश। सायद 7 जन्मदेखि भगाउनु पर्छ यो। तर यसलाई कसैले चिनेको छैन, को हो यो? तपाईँहरू चिन्नुहुन्छ? अह, म चिन्दिनँ, गएर सोधौ न। जाउँ। हेलो, यहाँको परिचय पाउन। ओ
उठ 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 भनेको उठ को हो तिमी कान सुन्दैनौ के हो तिम्रो नाम थाहा छ तिमीहरूलाई आज अमेरिकाबाट 14 वर्षपछि किरण आउँदैछ हामीहरूलाई भेट्नको लागि हो यही पार्टीमा आउँदैछ सायद म त उसलाई चिन्दिन होला मलाई मलाई नचिनेको म किरण अमेरिकाबाट सिधा यहाँ आएको भोग लगाएको अनि खाएको युनो हाई गर्ल्स मलाई चिनेन हे म किरण किरण चिन्छु पनि कसरी 14 वर्षपछि अमेरिकाबाट सिधै आउँदैछु डाइरेक्ट एयरपोर्टबाट तिमीहरूलाई भेट्न हे प्रीति म प्रीति होइन कृति हो या कृति कृति तिमीले प्रीति सुने कि क्या हो हामी बच्चा हुँदाखेरि तिमीलाई प्रीति भनेर जिस्काउँथ्यो राइट राइट तपाईँको हो गुड जोक अझै पनि तिमीहरूको जोक गर्ने बानी गएको छैन 12 वर्ष रामेन पढायो सीता कसको यु नो म तिमीहरूको साथी किरण यार चिनेनौ तर हाम्रो साथी किरण त केटी थिइन् यिनीहरूले जोक गरेको चस्मा पनि फुटाल्यो यो त बनाउला यो भाँडामा लगाएको सुट च्यातेको भयो फाटेको भयो मैले कसरी फिर्ता गर्दै राजेश त तेरो तेरो यो हालत कसले बनायो कसले बनाउनु नि ती सालहरूले नि सुकुल चुटाए जस्तो चुटे गम दुखा छ मेरो जिउ यी मेरो एउटा आँखा पनि निकालिदिए बुढापाकाले त भन्ने गर्थे कि थुतुन जोगाउनु कि मुट ए क्यानम जोगाउनु भनेर ओजे भएर बोलेको ओजे के हो यो ओजे ओभर जान्ने अनि त यहाँ किन नि किन हुनु नि अभागी खप्पर जहाँ गए त्यहीँ ठक्कर भनेपछि तँलाई पनि घर बेटीले निकालिदियो मलाई पहिल्यै थाहा थियो यहाँ मान्छेलाई ओटी भइसक्यो त अझै हाँसिरहेछस् ओटी ओभर टेन्सन यो राजेश हुन्जेलसम्म तैँले कुनै ओटी लिन जरुरी छैन एमुला यो त हामी बस्ने घर होइन रागा मोटा र ढुसढुस भएको छ साला कन्जुस बुढाले सब सामान छोपेर गएछ पैसा तिरेन भन्दैमा एउटा पनि सामान उठाउनु दिएन होइन त्यसले मर्ने बेलामा सबै सामान लिएर जान्छ क्या ए कति गरेर भने धन त्यो बुढाले यो के पनि सामान निकालिन्छ नत्र यो चिसो यहाँ सुत्नु पर्थ्यो कुरा गर्छ खानेकुरा पनि केही छैन यार बनाना माई फेभरेट केरा आज पनि यही केरा खाएर रात बिताउनु पर्ने भयो केरा खाएर बिता पनि बिता सेरा खाएर बिता पनि बिता आफूले तिन दिनलाई पुने गरेर टन्न खाएर आएको छु म चाहिँ सुते घरबेटी आयो क्या हो का बजा को त यही हो
छैन त फर्स्ट क्लास। तपाईँले बाहिरबाट के पनि सामान ल्याउनु पर्दैन, सबै सामान यही छ। ओइ, यसले त हाम्रो सामान पो दिन खोज्दैछ यार। पग्न पग, मलाई के सोच्नु दे। सोच्नलाई त दिमाग चाहिन्छ, तँसँग छ जति छ अहिलेको कन्डिसनलाई पुग्नेछ। ओटी लिने होइन, ओटी त दिने हो दिने। तर तिन महिनाको एडभान्स एकैचोटि लिन्छु म। नो प्रब्लम, तपाईँ जाँदै गर्नुहोस्, कोठा हेरेर आउँछु म। ल ल। वर्षौँदेखि पका थियो, बल्ला आज शिकार भेटियो। अब भने बल्ला हाम्रो भोकमै चिने भयो। पहिले पकाल्छु। साले बुढो हाम्रो कोठामा बस्दा आउने। किन के भयो, कोठा हेर्नु भयो? किन नबोलेको, कोठा मन परेन? नचाहिने कुरा गर्ने, तुलसीलालको घरमा भूत यो हुनै सक्दैन। प्रत्येक महिना रुत्री लगाउँछु म यो घरमा, बेमान। हनुमान चालिसा पर्ने भूतलाई रुत्रीले कहाँ छुन्छ? भूतले हनुमान चालिसा कतै त्यो राहुल र राइस आएर बसेको छैन? टङ्गेर हेर। तिनीहरू आएको छैन सर, मैले गेटमा एकदम कडा ड्युटी गरेको छु। हेर बनाएपछि हेर न, तेरै कुरा किन? सर, सर मलाई पनि भूतसँग साह्रै डर लाग्छ, तपाईँ पनि आउनुहोस् न। मलाई यो भूत सुत्न विश्वास लाग्दैन, तर पनि यो अँध्यारोमा किन जाने हो? भोलि बिहान जाउँला। चोर्दे के आफू मैले साइसेस लगाएर कहिले त म पनि अलिक लगाउनु पऱ्यो त। आफू त महादेव कसले त्यसलाई पर्, अस्तिदेखि पानीले काम चलाइरहेको छु। सुन न यार, मलाई एउटा पर्फ्युम किन्दैन। नाकार, आफूलाई त खानालाई गोजीमा सुको पैसा छैन, तँलाई पर्फ्युम किन्न पैसा? नखाएको कसले देख्छ? जिउ गनाएको त सबैलाई थाहा हुन्छ नि। अघिदेखि कहाँ बोका गनायो भनेको त यो पो गनाएको रहेछ। छ्या, चुपला साले, आफू चाहिँ राँगा जस्तो ठस ठस्ते गनाएर आएछ, अर्कालाई बोका गना। ल फुट कस्तो छ हेर न, बरु जाउँ छिटो, जाउँ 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 जाउँ। हामी जागिर नपाएर बेकार भयो सहरमा, कतै जागिर खान पाए पनि त हुन्थ्यो नि। बल्ल तेरो बुद्धि आयो, म त पहिलेदेखि खोजिरहेको छु यार। भनेर हुन्छ, जागिर खाना त पैसा चाहिन्छ कि त स्वस्व चाहिन्छ। हामीसँग न स्वस्व छ न त हामीसँग पैसा नै छ, बाँच्न गाह्रो हुने भयो सहरमा। यसरी बाटोमा हिँड्दा हिँड्दा जिन्दगी नै बित्ने भयो। के गर्दैछ यसले? बर्बाद, यसले त मेरो बेइज्जत गर्ने भयो। मलाई गलत नसोच्नुहोस्, मैले त्यस्तो गर्न खोजेँ होइन। साले, अघिदेखि तेरो क्रियाकलाप म लुकी लुकी हेरेर बसेको थिएँ, त मेरै गर्लफ्रेन्डलाई जिस्काउने? बिहानदेखि केही खा छैन, भातको कसम मैले झुटो बोलेको छैन। साले, अझ भातको कसम खान्छस्? बिन्दी दाई,
मैले जिस्क छैन। ओए आइज न आइज न आइज आइज न आइज थाहा पाएँ तेरो नि दिउँसी केटी पाउँदा त यस्तो राति साँझ पखाउँथ्यो तैँले केटी पाइस भने क्या नम्बर गर्ने रहेछ थुक्क साले पाजी गोरु मलाई त तेरो साथी भन्न पनि लाज लाग्यो छि त मेरो विश्वास गर यार के विश्वास गर्नु यी आँखा देखेको यार यो पेपरको लागि म त्यसको पछि लागेको यहाँ हेर त यहाँ यो कम्पनीमा दुईजना म्यानेजर मागेको रहेछ एकजना त एकजना म हेर अन्तर्वार्ताको मिति पनि आजै रहेछ ए भाउ भाउ फुर्तिन लगा तेरो यही पाराले तेरो यही अनुहारले तैँले जागिर पाउने म्यानेजरको त के पिउनको पनि पाउँदैनस् त त्यसको चिन्तै नगर्न यार आफूसँग टन्न आइडियाहरू छ क्या यहाँ हिँड्छौ जम जम चेक चेक यप तँलाई थाहा छ आजको मिटिङ कति इम्पोर्टेन्ट छ यदि त्यो प्रोजेक्ट हाम्रो हातमा पऱ्यो भने करोडौँ होइन अरबौँको फाइदा हुन्छ र त्यसको लागि मेरो हातमा रोड म्याप पनि थियो यार तर आजै गाडी बिग्रियो यार त्यही त जहाँ गाह्रो त्यही साह्रो ऊ त्यहाँ छ फेरि आजै मेरो ड्राइभर बिदामा बस्यो म फोन गरौँ होइन छोड्दै यार छोड्दै हामी यहीँको कुनै एउटा गाडी लिएर जाउँला नि ओके ल कुरा गरौँ न त सुन्नुहोस् त यहाँको सबभन्दा राम्रो गाडी दिनुहोस् त सर हामीसँग त कियाको गाडी मात्र छ किया ठिकै छ त्यही भयो नि दिनुहोस् दिनको 15,000 भाडा लाग्छ मान्छेको यहाँ करोडौँ करोडौँको सवाल छ तपाईँ मात्र 15,000 अड्किनु भएको छ गाडी देखाउनुहोस् म तपाईँलाई दिनको 30,000 दिन्छु ओके सर तर सर 50% बुकिङ एडभान्स लाग्छ भइहाल्छ नि कुन ठुलो कुरो हो र तपाईँलाई चेक चल्छ होइन ओ शिट के भयो चेकै ल्याउनु बिर्सेछ यार अरे यार तँ किन चिन्ता गर्छस् म सधैँछु नि भन्नुहोस् तपाईँलाई म फुल पेमेन्ट गरिदिउँ होइन यार नो यस्ता मान्छेको पैसा पनि होइन यार तँ आवेग भन्न आइज न मेरो काममा जाँदा तैँले पैसा तिर्ने मेरो इन्सल्ट हुन्छ यार सुन्नुहोस् त तपाईँको ड्राइभरलाई फुल पेमेन्ट दिएर पठाइदिन्छु गाडी निकालिदिनुहोस् तर सर 50% एडभान्स ए छोड्दै यार यसले हामीलाई भिखारी सोचे जस्तो लाग्यो मलाई यसरी इन्सल्ट गरेको मन पर्दैन मैले एक कल फोन साथीलाई गरेँ भने सेवा गाडी आइपुग्छ राइट नाउ अहिले नै जाउँ सर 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 प्लिज प्लिज नरिसाउनु नरिसाउनु सर के सर के सर के सर किन रिसाउनु भएको सर नरिसाउनुहोस् न हजुरको गाडी त हो नि लिएर जानुहोस् न ड्राइभर भाग्यमा पनि यस्तो गाडी चढ्न लेखा रहेछ गाडी त चुहाक छ नि तर पैसा तिर्ने बेला थाहा पाउँछस् नि मलाई अहिलेसम्म हामीले कसैको पैसा तिराएछौँ तर योसम्म त ठिक छ तर आज के गर्ने नि के गर्ने अरे पहिला जे गरेका थियौँ त्यही गर्ने फर्मुला नम्बर 420 हेलो ओ मिस्टर जोन त्यो हाम्रो पेमेन्ट पठाइसक्यो हो छैन अरे यार साले ठोक्दे हिजो मैले मार्दै थिएँ नि गोल ठोकेर सालेले गोल ठोकेर मार्दे तैँले त्यो हिजो खुकुरी हानेको मान्छे छ नि त्यो पनि हस्पिटलमा अझै जिउँदै रहेछ यार जिउँदै रहेछ आज बेलुकासम्म जसरी भए पनि त्यो पनि मर्छ ओहो ठुलै गुन्डा हुन् कि क्या हो अब के बिजनेस गर्ने यार हाम्रो बिजनेस पनि डामाडोल होला जस्तो छ साला सबैजनाले ब्याङ्क लुट्न थाले त्यही त हाम्रो त भ्याली छैन यार मेरो दिमागमा एउटा आइडिया चाहिँ आएको छ अहिले जुन होटलमा हामी जानेछौँ नि त्यो होटल लुट्ने बुझिस् अनि त्यो होटलमा भएको पैसा
सबै लिएर आएर यो गाडीमा राख्ने, यो गाडीमा राखेपछि कसैले थाहा पनि पाउँदैन, बुझिस्? गुड, तेरो आइडिया पनि एकदम ठिक छ यार। यत्रो ठुलो गाडीमा पुलिसले पनि चेक गर्दैन, तर यो साला ड्राइभरले मान्छ कि मान्दैन यार? अरे यो ड्राइभरले नमानेर के गर्ने? मानेन भने सालेलाई ठोक दिने। ओ माई गॉड, म त धेरै ठुलो गिरोहको चमुलमा फसे कि क्या हो? ए ड्राइभर, गाडी साइड लगा। ए सुन, हामी नआसम्म यहीँ बसिराख्ने, बुझिस्? सर। यहाँ बस्नु ठिक छैन, गए जाला एक महिनाको तलब, भाग सेरे भाग। गयो गयो, फर्मुला नम्बर 420। अफिसमा त कोही पनि छैन। ए सुन त, अफिस चाहिँ सोलिड रहेछ यार। ठिकै हो। ए हेर त, ऊ त्यो कोठा चाहिँ हामी दुईजनाको होला है, जाउँ। ठिकै रहेछ, तर हाम्रो स्ट्यान्डर्डको चाहिँ होइन रहेछ। स्ट्यान्डर्डसँग के को मतलब मुला? जागिर पाए पुगिहाल्यो नि। ओ मोटे, ज मालिकलाई बोला। अनि सरहरू इन्टरभ्यू दिन आएको छ भन्ने, त्यो पनि कार चढेर, बुझिस्? जा छोड, जा। अनि यहाँहरूको परिचय? साला मोटे, हामीसँग परिचय माग्ने? भगवान्ले हाम्रो मुख त जस्तो सानोतिर मानिससँग बोल्नलाई बनाएको होइन। जा तेरो मालिकलाई बोला, हाम्रो परिचय तेरो मालिकलाई नै दिउँला। अरे अरे, के गरेको मालिकको कुर्सीमा बस्ने? जागिर जाला जागिर, होस गर। मालिक मै हुँ। सर नमस्ते। सादा जीवन उच्च विचार मेरो आदर्श हो। अरे सर, हामीले सोचेका थियौँ महात्मा गान्धीको मृत्यु भइसक्यो, तपाईँ त महात्मा गान्धी भन्दा नि महान हुनुहुँदो रहेछ, महान हुँदो रहेछ। जे होस् सर, जे होस् प्रभु, जे होस्। त्यति मात्र कहाँ हो र, तीन तीनजना महात्मा गान्धी मरेर हजुरको जन्म भएको रहेछ, जय होस्। मलाई चाकडी र चाप्लुसी गर्ने मान्छे पटक्कै मन पर्दैन। वाह सर वाह, तपाईँको र हाम्रो विचार ठ्याक्कै मिल्दो रहेछ। के बोल्नु सरले, सरले हामीलाई म्यानेजर बनाउनु भयो भने एक वर्षमा करोडपति बन्नुहुन्छ, करोडपति। होइन, म अरबपति हुँ। त्यही भएर त भनेको नि सर, हाम्रो मतलब हामी अफिसमा खुब मेहनत गरेर काम गर्छौँ। हो त नि, खुब मेहनतले काम गर्छौँ सर हामी। तिमीहरू जस्तो खानदानी र कार चढ्ने मान्छेलाई मेरो अफिसको सामान्य तलबले के पुग्ला र? सर, हजुरले हामीलाई गलत सोच्दै हुनुहुन्छ, हामी कुनै खानदानी होइन सर, हामी त भिगारी भन्दा पनि त्यति चाहिँ नभनिहालौँ सर। त्यो बाहिरको गाडी पनि भाडाकै हो र हामीले लाएको सुट पनि भाडाकै हो। यो मलाई पहिले थाहा थियो। थ्याङ्क यू सर। धोका उता छ म्यानेजरको, बाहिरको। गेट आउट। वैयाद मरी जा मोटे। हेलो हेलो, वास्तवमा तेरो आइडिया नै जोर थियो। कस्तो मान्छे रहेछ, यसरी हाम्रो जिन्दगी चल्दैन, बुझिस्? यहाँ सुन, अब हामीले सर्टकट आइडिया सोच्नुपर्छ, बुझिस्? ए पख न पख, मेरो दिमागमा सर्टकट आइडिया फुरिसक्यो। त्यो माडेले हामीलाई के सोचेको यार, त्यस्ता झिना मसिना जागिर खाएर हामी बस्छौँ, अब डाइरेक्ट करोडपति भन्ने। करोडपति? यसको त दिमाग पनि खुस्की क्या हो, कसरी करोडपति? यो आइडिया मास्टरले दिएको आइडिया अहिलेसम्म फेल खाएको छैन। कसरी? नमस्ते। नमस्ते मास्टरजी। नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्, बसाउँ, सिट डाउन सिट डाउन सिट डाउन। ल भन्नुहोस् के सेवा गरौँ?
आइडिया मास्टर डिग्री फ्रम फुटपाथ युनिभर्सिटी तपाईँको डिग्री नै जरुरी छ तपाईँ साँच्चै रोडपतिलाई करोडपति बनाउन सक्नुहुन्छ यो त मेरो बायाँ हातको खेल हो बायाँ हातको यहाँ मैले कति भिखारीहरूलाई पजेर चढाइसकेँ भाइ दोए तपाईँहरूलाई वाइ वाइ चाउचाउ थाहा छ ओ त्यो वाइ वाइ चाउचाउको मालिक छ नि विनोद चौधरी ऊ मेरै आइडियाले यत्रो उद्योगपति भएको यत्रो पैसा कमाएको अनि उपेन्द्र महतो छन् नि रसामा बस्ने ऊ पनि मेरै आइडियाले पैसा कमाएर देश विदेशमा छाइरहेका छन् तपाईँहरूलाई बिल गेट्सको नाम थाहा छ ओ त्यो बिल गेट्सलाई पनि आइडिया दिने मयु अनि अर्को छ नि के मुकेश अम्बानी मुकेश अम्बानी कलकत्तामा पानी पुरी बेच्थ्यो मेरै आइडियाले हेर्नुहोस् त आज संसारको तेस्रो धनी भयो हामीलाई संसारको तेस्रो धनी बन्नु छैन मात्र करोडपति भए पुग्छ है सम्झिनुहोस् बन्नु भयो यहाँ त छिर्यो कि लखपति निक्ल्यो कि करोडपति त्यहाँमाथि तपाईँहरू त हेर्दै करोडपति हुनुहुन्छ यहाँ मलाई अघिदेखि करोडपति करोडपति गन्दा आइरहेको छ ल ठिक छ ल यो फारम भर्नुहोस् म तपाईँहरूलाई 101 आइडिया दिन्छु हेर्नुहोस् मास्टरजी पहिला आइडिया दिनुहोस् हामी करोडपति भएपछि सेग्रा 10% दिइहाल्छु नि यो आइडिया मास्टरले कमिसनमा काम गर्दैन आइडिया चाहिन्छ भने 500 रुपियाँमा दुईजनाले एक एकवटा फर्म भर्नुहोस् होइन भने जानुहोस् तसँग 1000 रुपियाँ त छ होइन छन त छ नि यार भात खाने पैसा हो यो पैसा दिएपछि भरे भात केले खाने यो पैसा दिनु न भने दिदे करोडपति भएपछि भात होइन 5-star होटलमा बसेर विदेशी केटीहरूलाई पङ्गालो मारेर मजाले विदेशी रक्सी खुवाउला नि दिदे ल है आइडिया मास्टरजी हामीलाई जसरी पनि करोडपति बनाइदिनुहोस् करोडपति भएपछि यस्तो 1000 अर्को दिइहाल्छु नि आहा मलाई तिमीहरूको कुरामा विश्वास छैन यो 1000 रुपियाँ अहिले जति सस्तो छ नि करोडपति भएपछि त्यति नै महँगो हुन्छ ल ठिक छ अब लागौँ आइडियातिर करोडपति बन्ने जम्मा 4 आइडिया छ 1 आइडिया कर्म गर्ने कर्म गर्ने मान्छेहरू एक न एक दिन अवश्य करोडपति बन्छन् 2 नेता बन्ने अहिले हेर त भटमास मकै पोल्टा हालेर हाती छाप चप्पल पड्काउँदै आएका नेताहरू कस्ता मुहालमा बसेका छन् कस्ता गाडी चढाएका छन् आइडिया नम्बर 3 धन्दा गर्ने हिँड यहाँका सम्पूर्ण करोडपतिहरूमध्ये 50% 2 धन्दा गरेका हुन्छन् र चौथो आइडिया करोडपति बाउकी एक्ली छोरीलाई पट्याएर चानकुटु झ्याई बिहे गर्ने यी 4 आइडिया मध्ये एउटा आइडिया अप्नाओ करोडपति कन् के हो 1000 रुपियाँको आइडिया यति मात्रै एउटै आइडियाले बिल गेट्स कहाँ पुग्यो विनोद चौधरी कहाँ पुग्यो उपेन्द्र महतो कहाँ पुग्यो यहाँका नेताहरू कहाँ कहाँ पुगे तिमीहरूलाई त 4 आइडिया दिएछ एउटा आइडियाको 250 त परेछ ओए कता कता यति सानो आइडियाको लागि कति पटक फर्म भर्नु फर्म भर्दा भर्दा पैसा सकिसक्यो अब करोडपति भएपछि भेटौँला भाइ करोडपति यस्तै दिमागले उहाँहरूको जस्तो दिमाग हुनु पर्यो लुकिङ हुनु पर्यो नि ओहो अब के गर्ने यार 4 आइडिया ठिक छ यार करोडपति बाउकी एक्ली छोरी पटाउने यस्ता तोरी लाउरे मूर्खहरू करोडपति हुने भइदिया भए त यो संसारमा त भिखारी नै हुन्थेन नि अरूको आइडियाले नि केही करोडपति हुन्छ करोडपति उसलाई त आफ्नै आइडिया चाहिन्छ ए मेरो जस्तै करोडपति सुन आजदेखि तेरो र मेरो बाटो अलग त त्यो बाटो जाने म यो बाटो जान्छु जसले पहिला करोडपति केटी भेट्छ नि एकअर्कालाई खबर गर्ने बुझिस् नाकारा नाकारा यस्ता मुला झुर आइडिया मलाई दिनु पर्दैन र मलाई जोइन्ट एकाउन्ट खोल्ने रहर पनि छैन यस्तो उमेरमा त बिहे गर्ने तै पनि त म्यारिड मान्छे अनुहार हेर अनुहार ओहो यस्तो अनुहारले तँलाई कुनै केटीले पत्याउँछ बरु केटी भेट्ने बित्तिकै मलाई आएर भन्नु बुझिस् कस्तो
एक्सक्यूज मी म सहयोग गर्दियु प्लीज म सहयोग गर्ने मान्छे खोजिराछु यो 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 पनि मै समय दिन्छु है मेरो नाम राजेश अनि तपाईको नाम चाहिँ करिश्मा जोडी द हिट नै छ यार हिट मम्मी मम्मी हेलो बेबी वो अंकल एकदमै राम्रो हुनुहुन्छ नमस्ते गर नमस्ते अंकल नमस्ते हाय आम राहुल म के गरौ त मसँग लभ गरौ न के भो हेर्नुस् न हजुर उसले मलाई लभ गर्छु भनेर जिस्काउँछ मार्छ के के मलाई माफ गरिदिनुस् हजुर मलाई थाहै भएन हजुरको श्रीमती भनेर हेर्नुस् जिन्दगीमा पहिलोपटक मेरी श्रीमतीलाई जिस्काउने कोही भेटे हेर्नुहोस् उसलाई लभ मात्रै होइन बिए पनि गर्नुहोस् तपाईँलाई जति खर्च लाग्छ म दिन्छु प्लिज बिए गरिदिनुहोस् प्लिज यो यो तपाईँ के भन्दै हुनुहुन्छ करोडपति बाउकी छोरी भनेर बिहे गरेको भिखारी कि छोरी परेछ म त बर्बादै भएँ मेरो उद्धार गरिदिनुहोस् तैँले यत्रो ठुलो सहरमा कोही ठिटी पनि भेटाइनस् थिए नि तर भने जस्तो एउटै पाइएन यार अनि तँलाई चाहिँ कसैले भाउ दिएन क्या भाउ नदिएको चाहिँ होइन ल यत्तिकै ठिटी मेरो पछाडि लागेका थिए नखक नखक बरु तँलाई कसैले मन पराएन भन्न नकरासाले ठिटीहरू त एक सा एक भेटेको थिए तर के गर्नु कोही चल्लाको माउ कोही भाले फेरिरहने पोथी मैले पनि सबै त्यस्तै त्यस्तै मात्र भेटेँ बिना भालेको र बिना चल्लाको त एउटै पोथी छैन अब यहाँ यसरी बाटोमा हलेर हुँदैन बुझिस् अब केटी खोज्नको लागि हामी कलेज जानुपर्छ तैँले भनेको यो कुरा ठिक हो तर कलेजको बाहिर बसेर ठिटी त फस्दैनन् ठिटी फसाउनको लागि कलेज भर्ना हुनु पर्यो कलेज भर्ना हुनुको लागि कान्छी नानी चाहे नि केटा कान्छी नानी त त्यसको चिन्तै नगर न हाम्रो धनीराम छँदैछ नि हे लक्ष्मी माता यो धनीरामलाई यो जिन्दगीमा केहीको कमी छैन बस यसरी नै तपाईँले मलाई साथ दिइराख्नुहोस् मलाई पुग्छ पैसाको ओढ्ने पैसाको ओछ्याउने पैसाको सिरानी पैसाकै पैसाकै दाल पैसाकै भात पैसाकै अचार जब यसरी दुईजना ठुलो मान्छे आपसमा बोल्छन् त्यो बेलामा तिमी जस्तो फुच्चे बालक बिचमा बोल्नु हुँदैन भनेर थाहा छैन तिमीलाई हे भगवान् माफी पाऊ यसको नसुनिदिनुहोस् बस तपाईँले मलाई लाखौँको फाइदा गराउनुहोस् म तपाईँलाई लाखौँ हजारौँको मिठाई चढाउँछु भगवान् हजारौँको हे भगवान् म कालुको ओ भाइ धनीराम कहाँ छ धनीराम के भन्ने के भन्ने मर्यो बन्दे ऊ त मर्यो मर्यो राम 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 बिचरा कस्तो राम्रो मान्छे यति चाँडै मरेछ है कठै बिचरा कति राम्रो मान्छे थियो हामीलाई भनेको बेलामा तुरन्त
पैसा दिन्थ्यो। बिचराको आत्माले शान्ति पाओस्। त्यही त, त्यत्रो ऋण दिएको थियो है हामीलाई, है है है, यही जन्ममा तिर्छु भनेर बसेको, तिनै नपाउने भयो। अब हामीले अर्को जन्मसम्म कुर्नु पर्ने भयो। बिचरा धनीराम दाई, जाऊ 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 जाऊ। ए तिमीहरू तिम्रो पैसा पो दिन आएको है? हो नि, म त फेरि पैसा माग्न आएको कि भनेर। धनीराम दाई, के सोच्नु भएको तपाईँले हामीलाई? हामी तपाईँको 4 लाख रुपियाँ खाएर मात्रै भाग्छौँ। भनेको मतलब हामीले के भन्न खोजेको भने, तपाईँको पाई पाई चुक्ता गरेर मात्र जान्छु भनेको। तर एउटा समस्या छ। समस्या? कस्तो समस्या? पैसा छैन। के रे, पैसा छैन, फेरि पैसा माग्न आएको? म तिमीहरूलाई अब 1 पैसा पनि दिन्न। धनीराम दाई, पहिला हाम्रो कुरा त सुन्नुहोस् न। यो सहरमा हाम्रो नाममा एउटा सानो घडेरी छ, अब जे भने पनि हजुर त हो नि है? हो, त्यही घडेरी हजुरको नाममा नामसारी गरेर यो हजुरको ऋण तिर्दिउँ कि भनेर। लाटाओ, पहिला भन्नु पर्दैन? एकैटा जा, बाबुहरूलाई मोमो लिएर आइज त। कस्तो राम्रो मान्छे है। अँ भाइ, अरू हुँदैन है, चिकन मोमो, चिकन मात्र खाने है हामी। हुन्छ हुन्छ, चिकन। हामीले त्यो जग्गा मात्र 19 लाखमा बेच्न लागेको। ए कागज देखा न। धनीराम दाई, यो जग्गाको लाल पुर्जा र नक्साको फोटोकपी मात्र, जुन दिन हजुर लिनुहुन्छ जग्गा अनि त्यो दिनमा मात्र सकल ल्याइदिन्छु। हुन्छ हुन्छ हुन्छ। मेरो अनुहार राम्ररी हेर्नु त, के म साँच्चै के बेकुफ लाग्छु? त्यस्तै त्यस्तै छ है। के रे, राम्रो राम्रो राम्रो। म पहिला जग्गा हेर्छु, त्यसपछि मात्रै विचार गर्छु। यी धनीराम दाई, जग्गा चाहिँ यही नै हो। ओ मूर्खो, यो त टुडी खेल हो, सरकारी जग्गा। के तिमीहरूले मलाई बेकुफ सम्झ्यो कि क्या? धनीरामजी, यो देशमा भएको सम्पूर्ण चिज सरकारी हो। हेर्नुहोस्, यो पनि सबै सरकारले प्लटिङ गरेर बेचिसक्यो। उता आर्मीलाई दिएको छ, यता अर्कैले लिएको छ, यता अर्कैले लिएको छ, त्यो अर्कैको हो, र यति चाहिँ जग्गा हाम्रो हो। तर यो सरकारले बेच्न मिल्छ त? मिल्छ र, कस्ता कस्ता मान्छेले देश त बेचेर खाइसके। यो त हाम्रो निजी जग्गा हो, के यो बेच्न मिल्दैन र? खै कुरा बुझ्नुभयो तपाईँले? के हो धनीराम दाई, हामीले विश्वास नगर्नु भएको? यी लाल पूजा हेर्नुहोस्, लाल पूजा सब सकली हो। नपत्या तपाईँ हालपोर्ट भनाइको मतलब मालपोर्टमा गएर सब बुझ्न सक्नुहुन्छ। ल अब आज बुझौँ भने शनिबार पर्यो, भोलि सार्वजनिक बिदा, ल पर्सि, ल खतम, पर्सिदेखि फेरि अनिश्चितकालीन नेपाल बन्द। अब त्यतिन्जेलसम्म कुर्दाखेरि तपाईँले चारैतिर बाटो भएको जग्गा मान्छेले भने जस्तो पैसा खन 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 गरेर दिन्छ। अब तपाईँ त हाम्रो आफ्नै मान्छे, हामीलाई आवश्यक परे बेला तपाईँले पैसा दिइरहनुहुन्छ, त्यसकारण यो जग्गा तपाईँलाई हामीले सस्तोमा दिन खोजेको। ल सोच्नुहोस् है धनीराम दाई। जग्गा त सेन्टरमै छ। तपाईँले टेन्सनै लिनु पर्दैन धनीरामजी। यी कागज यहीँ छ, पढेर सुनाउनु पर्छ भने भन्नुहोस्, मजाले पढेर सुनाइदिन्छु। तिमीहरूको पहिलाको 4 लाख माफ भयो, र त्यसमाथि म तिमीहरूलाई 19 लाख थपेर दिन्छु। ए मैले 19 लाख भरिसकेको छु, अहिले नै गएर क्यास गर, पैसा निकाल्ने अनि रमाइलो गर्ने। Yum, yum. Check, check. Yep, my check. Hey. What? Hey, here we're presenting the girl. Yeah, sexy lady in front of you. Talik, talik.
बलियो बनाउनु पर्छ है केटा। म ऊ त्यो धरारा भन्दा यहाँ अग्लो धरारा बनाउँछु। ऊ त्यो धराराको नाम भीमसेन स्तम्भ हो, म मेरो धराराको नाम धनी राम स्तम्भ राख्छु। ए
के हुँदैछ यहाँ? हेर त्यहाँ के हुँदैछ यहाँ? देख्नु भएन, म यहाँ धरारा बनाउँदैछु। यो टुँडी खेल तेरो बाउको वीरता हो र? यहाँ धरारा बनाउँछस्? हे मिस्टर, मुख सम्हालेर बोल। म मेरो जग्गामा धरारा बनाऊ कि रानी पोखरी, तिमीलाई के को मतलब? ए, यो तेरो जग्गा? मेरो नभई कसको, तिम्रो त? ल, यो लाल पूर्जा राम्ररी हेर्नु त, नाम कसको छ त्यसमा? ए, टुँडी खेलको लाल पूर्जा भने तेरो नाममा छ। यो त राष्ट्रिय ठग पो रहेछ, मौको पर्यो भने देश बेच्न पनि पछि पर्दैन। यो समात यसलाई। किन, मैले के गरेँ? टुँडी खेलको नक्कली पूर्जा बनाएर टुँडी खेल हडप्न खोज्ने? हतबिर लगा हेरिन। यो परिचय पत्र। यो त एउटा भयो, अर्को परिचय पत्र खोइ त। यो त नेताको पनि बाउ रहेछ यार। चुप चुप चुप, म ठिक पारिहाल्छु नि पक्क। भइहाल्छ नि, अर्को परिचय पत्र। Check, check, yep. Sorry, uncle. Uncle. मैले तँलाई पहिले नै भनेको होइन, हेर, तँ घरमा स्वास्नी भएको मान्छे, तैँले अर्को लभ गरिस् भने लभको त इम्प्रेसनै खराब हुन्छ यार। नकरा न नकरा। नरिसा न, म ह्यान्डसम छँदैछु, म एउटा राम्री केटी पट्याउँछु, त पछाडि बसेर मजाले सपोर्ट गर, बुझिस्? लभ गर्ने, लभ गर्ने, त्यो पनि तैँले? यस्ता मुर्ख छ के कुरा गर्नु? तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्? सुन, आजकलका ठिटीहरूले डबल एजका ठिटाहरूलाई मन पराउँछ, त जस्तो गर्ने राम्रो होइन, बुझिस्? त्यो पनि तँभन्दा म धेरै ह्यान्डसम छु यार। ओहो, के हो अङ्कल यो उमेरमा कलेज? कि ठिटी पट्टा नआएको, गर्नुहोस् गर्नुहोस्, मोज गर्नुहोस्। वाउ होइन, भाउजू हो, भाउजू, भाउजू भन्नु मलाई। नकरा, हाई प्रिया, बुहारीलाई धेरै आँखा लाउनु होइन। हाम राहुल, म राजेश। नकरा, तेरो नाम कसले सोधेछ? के तिमी मेरो साथी बन्न सक्छौ? यस्तो घिसिपिटीलाई साथी बनाउने मेरो कुनै सोख छैन। सुनिस्, तँलाई त्यो केटीले घिसिपिटी र घिसिपिटी, त्यस कारण दिउँसै सपना देखेर छोड्दै भाउ। यस्ता घमण्डी केटीलाई कसरी पटाउनु पर्छ इ यो बहादुर राजेशलाई मात्र थाहा छ। हेलो, ओ ब्रो, यहाँ आऊ त। भर्खर यहाँबाट गएको त्यो केटीको बारेमा तिमीलाई के थाहा छ? यसको नाम प्रिया हो, यसले आफूलाई कलेजमा सबैभन्दा राम्री र स्मार्ट सम्झिन्छ, तर यसको पछाडि सारा कलेज फिदा छ। तर यसले बाल गन्दिन, जस्ट बिट्रक मात्र गर्छ। ल बजाऊ। यस्ता बिग टप गर्ने घमण्डी केटीलाई कसरी आफ्नो मुठीमा पार्नु पर्छ यो बहादुर राजेशले मात्र थाहा छ। भन्नुहोस्। मलाई 20 वर्ष कम देखिनु छ, प्लिज मलाई 20 वर्ष कम देखाइदिनुहोस् न। 20 वर्ष कम देख्नलाई त 20 वर्ष पछाडि जन्मनु पर्ने थियो। दाजु, प्रजातन्त्र नआई जन्मिदिने? भाइ, म तिम्रो बकवास सुन्न आएको होइन, गर्न सक्छौ या सक्दैन? ठिक छ ठिक छ, म कोसिस गर्छु। <स्थाथ
राजेश देखिस ह्यान्डसम भनेको यस्तो हो, चल्लाहरू आउँछन् जान्छन्, जमाना आज पनि राजेशकै हो, बुझिस? जमाना कसको हो म देखाउँछु तँलाई। राजेश एउटा कुरा सोच्छु, माइन्ड नगर ल, तिम्रो वास्तविक उमेर चाहिँ कति हो राजेश? तिमीलाई थाहा छैन, केटा मान्छेहरूको उमेर नसोध्नु र केटी मान्छेहरूको तलब नसोध्नु। आइएम सरी बट धेरै मान्छेहरूले तिमीलाई अङ्कल भनेको भएर मात्र सोधे कि। ल कसैले मलाई हजुरबाउ भन्यो भने तिमी मान्न तयार छौ? हजुर बाउ नै चाहिँ अलिक बढी हुन्छ, बाउसम्म मान्न तयार छु। वास्तवमा मलाई पनि डबल एजको केटाहरू नै मनपर्छ। कुरा के भने नि, आफ्नै एजको केटाले कुनै फिलिङ्स नै बुझ्दैन। फेरि बाबुआमाले दिएको पकेट खर्चबाट डेटिङ जानेहरूसँग के लभ गर्नु? आन आन खुब साइड हान, तैँले जति साइड हाने पनि सेन्डर हान्ने त मै हो आखिर। बाई द वे तिम्रो ड्याडी के गर्नुहुन्छ? मेरो ड्याडी इम्पोर्ट एक्सपोर्टको बिजनेस गर्नुहुन्छ। अनि तिम्रो ड्याडी? मेरो ड्याडी युकेमा हुनुहुन्छ र उतै खेतीपाती गर्नुहुन्छ। खेतीपाती? आई मिन माछा पालन गर्नुहुन्छ। तिमीले एटलान्टिक महासागरको नाम सुनेकी छौ? हो, ती महासागरको उत्तरी भाग भाडामा लिएर मेरो ड्याडीले ह्वेल माछा पाल्न थाल्नु भएको छ। ह्वेल माछा? ह्वेल माछा, जसरी हाम्रो देशमा गाई भैँसी बोका बाख्रा भेडा पालिन्छ त्यसै गरी त्यो ठाउँमा ह्वेल माछा पालिन्छ। त्यसो भए तिम्रो ड्याडी धेरै ठुलो बिजनेसम्यान हुनुहुँदो रहेछ। के तिम्रो ड्याडीले हाम्रो रिलेसनलाई स्वीकार्नुहुन्छ? होइन, किन स्वीकार्नु न उहाँले? तिमी जस्तै बुहारी पाउनु त मेरो ड्याडीको लागि सौभाग्य हो। सौभाग्य होइन दुर्भाग्य। बिचारी प्रिया फस्ने भाइ। अब अरू सब ठिक छ होइन त? सब ठिक छ, म अरू जस्तो कवाडी होइन। कवाडीकै धन्दा गरे पनि ओरिजिनल सामानको व्यापार गर्छु। ल ल ल ड्याडी। ओहो तिमी यहाँ हेर छोरी, मैले जस्तोसुकै व्यापार गरे पनि तिमी यहाँ आएको म हेर्नै सक्दिनँ। मैले यस्तो कवाडी सवाडीको व्यापार गरे पनि म तिमीलाई त्यो काँचको महलमा बसेको हेर्न चाहन्छु। ड्याडी तपाईँले भाडामा ल्याइदिनु भएको कारको भाडा माग्दैछ। ओहो त्यो कार किन्नुभन्दा नि कार भाडामा लिनु पो महँगो पर्ला जस्तो रहेछ। हैट खै, तिमीलाई मैले त्यत्रो रुपियाँ खर्च गरेर त्यस्तो महँगो कलेजमा पढ्न पठाएँ, तिमीले एउटा पनि करोडपट्टि केटा फसाउनै सकिनौ, के भएको यो? एउटा केटा भेटेको छु ड्याडी, तर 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 के तर अलि बुढो छ ड्याडी, तुरुन्त मरिहाल्ने खालको छैन होला नि त। हेर छोरी, यो राम्रो सुन्दर गरिब केटा खोज्नुभन्दा नराम्रो कुरो बुढो तर गाँठवाल केटा खोज्नुपर्छ, त्यो फाइदा हुन्छ। त्यो केटा गाँठवाल छ होइन? लजा त्यसो भए त्यो केटालाई तुरुन्त गएर फुत्त जाल फालिहाल। लजा राहुल तैँले खुब म बोलियो छु भनेर फुर्ती लाउँछस् नि है, त सरासर गएर ऊ त टक्नु छ नि गैडा, त्यो साले सब केटालाई थर्काइरहेको छ, त्यसको टाउकोमा गएर एक टक्सिङ हानेर
यदि तैँले त्यसलाई एक टक्सी हानेर आएछ भने भरेको डिनर तैँले भनेको ठाउँमा खर्च मेरो विथ प्रिया. ओके ओके. त्यस्ता जावा भुसुनालाई पिटेर मेरो इज्जत फाल्नु छैन, बुझिस? ए भइगयो भइगयो, छोड दे, बरु सक्दिनँ भन्न. जाउ न राहुल, प्लिज जाउ न भनेको. यसरी प्रियाले जाउ जाउ भनिरहेछ, थुक्क कायरसाले, तँ यति डर्थ्यो र भनेर मलाई थाहा थिएन. हेर त, तिमीलाई राजेशले च्यालेन्ज गरेको, जाउ न भनेको, जाउ न. जाउँ त. जाउ न प्लिज. तर भरेको डिनरमा तँ चाहिँ आउन पाउँदैनस् नि, खालि प्रिया र म मात्रै. भरे कुरा भरे सोचौँला, पहिला गएर त आइज. जाउ न राहुल, जाउ न. जाउँ त. हो. ए ए, तँलाई डर लाग्छ भने यो पनि लगाएर जाला. छोड दे, यस्ता म गइहाल्छु नि यार. साला यो तक्लैले मर्ने हो कि क्या हो? सिधै यमराजकोमा पुर्याउने हो कि क्या हो यसले? जान जा. सरी दाई, नभुलाउनु दाई, नभुलाउनु. भरे म मजाले तेल लाएर मसाज गरिदिन्छु. त्यसको र मेरो बाजी परेको थियो क्या दाई, तपाईँलाई एक खाउँ हान्ने बाजी परेको थियो. भरे पार्टी पार्टी खानुपर्छ दाई, इज्जतको सवाल छ दाई. न त्यसको पैसा जितेपछि पार्टी खानुपर्छ दाई, प्लिज प्लिज. दाजुभाइ त हो नि. पार्टी खाउला. बेलुका पार्टी गर्ने तिमीहरू, समा त्यसलाई. पार्टी खाउला. पार्टी. ए बच न. ओए गनाउने बोका बच न. आया ओए बच न. मार्यो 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 मार्यो. पार्टी पार्टी अन्य ठाउँमा पनि आन्यो, अन्य ठाउँमा पनि आन्यो. केही न केही त भन्नै पर्यो दाइ. मैले होइन के, ऊ त्यसले हो. त्यसले तपाईँलाई भुसुना भन्दै थियो, एक सर्ट हान्यो भने पुर्लुक्क ढल्छ भन्दै थियो. ऊ त्यही हो, त्यही हो. ए मिलन, ए बुद्धि, त्यसलाई ठिक पार. Yeah.
खुवाउँछु भन्दा पनि नमान्ने होइन त। ओ मिस्टर, के रे मलाई भुसुना रे? के म भुसुना जस्तो छु? खुब फुर्ती देखाउँछस् होइन? त्यसैले हो एकै पञ्चमा ढाल्छु भनेको। फेरि मलाई एकै पञ्चमा ढाल्ने रे? हँ ल ढाल त। खुब मेरो हड्डी भचाउँछु भन्थिस् होइन? बल्ल भेटिस् तैँले अब। अब मेरो होइन तेरो हड्डी भाँचिन्छ र तपाईँसँग कसले बिहे गर्ने त्यसपछि प्रिया मेरो? ल हेरौँ त, देखा त तेरो फुर्ती, हेरौँ न हेरौँ। ल हेरौँ, ढाल न। Bye.
सारा जिंदगी यो आज देखी जिम्मा लिऊ कि प्रिया, योसँग जानुभन्दा पहिला मेरो कुरा त सुन। तिमी ठुलो ब्रह्मा छौ, यसले तिमीलाई धोका दिँदैछ। यसको अनुहार राम्रोसँग हेर त, यो कुनै करोडपति जस्तो लाग्छ। योसँग फुट्या कौडी छैन। 19 लाखमा सार्वजनिक जग्गा बेचेर कुनै केटी पट्याउने हिँडेको मान्छे हो यो। 19 लाखमा टुँडी खेल बेच्न सक्नेले 1 करोड पायो भने तिमीलाई बेच्न सक्दैन। यो हुन सक्दैन, झुट बोल्दैछौ तिमी। म झुट बोल्दैछु। त्यसो भए सोध यसलाई, यसको असलियत के हो भन राजेश, सत्य कुरा के हो भनिदेऊ राजेश, सत्य कुरा के हो। थ्याङ्क यू राहुल, तिमीले मेरो आँखा खोलिदियो। के को थ्याङ्क यू नि, सब यसको प्लान हो। तिमीले मसँग लभ गरेको डाहा गरेर यसले सब कुरा भनेको हो। कमसेकम मेरो त आफ्नो परिवार छ, यो साले त भिखारी हो भिखारी। यसो गर्नु हुँदैन, अब म गाउँमा गएर भाउजूलाई लिएर आउँछु, नत्र भने प्रियालाई आफ्नो बनाउने सपना चकनाचुर हुन्छ। साँच्ची त हो नि, बिहे पनि कसैले ख्यालमा गर्छ र? बरु ड्याडीले गएर भनिहालु यही महिनामै म बिहे गर्न तयार छु भनेर। ओके बाबा ओके, ड्याडी पनि हाम्रो बिहे गरिदिन तयार हुनुहुन्छ, फेरि कुरा चाहिँ राम्रोसँग गर्नु नि। अरे बाबा, पहिला मलाई तिम्रो ड्याडीसँग भेट त गराऊ। म यति राम्रो कुरा गर्छु, यति राम्रो कुरा गर्छु, जति चुनावको बेला नेताहरूले भोट माग्दाखेरि गर्न सक्दैनन्। यो तपाईँ के भन्दै हुनुहुन्छ? अब घरमा मालिक नभएको मौका छोपेर घरको नोकर भएर यो घर अर्कालाई भाडामा दिन मिल्छ? मैले सधैँलाई माग्या हो त, जहाँ अब 2 घन्टालाई माग्या त हो नि, 2 घन्टामा साउ साउनी आउने पनि होइनन्। यहाँ सुन, अलिअलि पैसा दिला नि। त्यो त हो है, तर तपाईँले 2 घन्टामा गर्नुहुन्छ के? मैले जे गरेँ नि तिमीलाई पैसा दिए भएन। त्यो त हुन्छ, तर मालिक मालिकले यो कुरा थाहा पाउनु हुँदैन नि। आउनुहोस् मै साहब, हजुरलाई मालिक साहबले कुरी राख्नु भएको छ। ल ल आऊ न राजेश, के हेरेको आऊ न राजेश। मोजगर राजेश, मोजगर, तैँले करोडपति होइन अरबपतिको छोरी भेटिस, मोजगर। राजेश के सोचेको, आऊ न। फेरि ड्याडीलाई मन्त्रीज्यूसँग मिटिङमा जान ढिला हुन्छ कि, आऊ न। जाउँ हजुर, जाउँ।
जाऊ। अंकल नमस्ते। नमस्ते, बसौ। कहाँ बसौ भने हजुर? आधी घंटा मात्र बाकी छ। चुप। वास्तवमा मेरो यो छोरी हीरा हो, हीरा। यसले माटोलाई छोयो भने त्यो पनि सुन बन्छ। एक्चुअली यो छोरी नजन्मुन्जेल मलाई यो जीवन धान्ने धौ धौ पर्थ्यो। जब यसले जन्म लिए त्यसपछि पैसा त वार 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 बाढी। देखिहाल्नुभयो करोडौँको त घरै छ, बाहिर गाडी देखिहाल्नुभयो। मेरो एउटा भित्री इच्छा के भन्नु होला भनेदेखि नि, मेरो यो छोरीले जिन्दगीमा कहिले पनि एकचोटि प्रयोग गरेको सामान दोस्रोचोटि प्रयोग गर्न नपरोस्। माने सिवाय आफ्नो श्रीमान। मालिक, 10 मिनट मात्रै बाँकी छ। चुप। थाहा छ मलाई 10 मिनट बाँकी छ भनेर। त्यो मन्त्रीले मलाई 10 मिनट कुर्न नहुने? यो अरबपति भएपछि समय गएको त थाहै हुँदो रहेछ भने। म जति सम्पन्न छु त्यति नै सामान्य पनि छु। हेर्नुहोस्, मलाई त मेरो छोरीको बिहे कुनै मन्दिरमा लगेर सामान्य तरिकाले गरौँ जस्तो लागिरहेछ। भाग्य मानेको भुदे कमारो भनेको यही नै हो। बिहेको बेला पनि पैसा खर्च नहुने भयो। मालिक, मालिक के मालिक मालिक गरिरहन्छ? ओरिजिनल मालिक। ओ कवारीवाला, त यहाँ ए मेरो घरमा आएर मलाई नै ए त यहाँ भने सोध्ने? तँलाई के भयो मन्त्री? त जाब 2 दिन मन्त्री भए भन्दैमा यत्रो धाक। छोरी, यो बाबुलाई लिएर जा। उठ न, उठ न राजु, उठ न भनेको। राजु उठ न। ए मिटिङमा जान 10 मिनट लेट भयो भनेको ए घरैमा आइपुग्यो। यो त के भन्दैछस्, पागल त भएनस् त? अरे नरिसा नि यार, नरिसा। जाऊ न राजु, जाऊ न। नमस्कार। हाय, आउन आउन राजु। वाव, कस्तो ह्यान्डसम। तेरी तैले मेरो घरमा आउने हिम्मत कसरी गरिस्? त खुरुक्क जान्छस् कि पुलिस बोलाऊ? जान्छु जान्छु जान्छु। मेरो कोट फुकालेर जा। राजु, कस्तो लाग्यो त तिमीलाई मेरो घर? सुपर सुपर, एकदमै राम्रो। बिहेपछि त हामी त्यही घरमा बस्छौँ होइन र? अह, बिहेपछि त म आफ्नै श्रीमानको घरमा बस्न चाहन्छु। म यो चाहन्न कि तिमी मेरो घरमा बस्नुको कारणले तिम्रो अपमान होस्। म तिम्रो लागि के सहन तयार छु। जाबो त्यो अपमानको त के कुरा? राजु, कति माया गर्छौ तिमी मलाई, प्लिज मलाई तिम्रो घरमा लिएर हिँड न ल। ओके बाबा, ओके, ल जाऊ। ओके बेबी, प्लिज कम आउट। यही हो मेरो घर, कस्तो लाग्यो तिमीलाई? आफ्नो त घरै छैन प्रिया। हाँ? के भयो? मैले भनेको थिएँ नि तिमीलाई, मेरो घर तिम्रो जति भव्य छैन, मन परेन? हाँ? हामीले साधारण जीवन पनि बिताउन सिक्नु पर्छ राजु, मलाई त यत्तिको भए चल्छ। आफ्नो होइन होइन, के होइन, भित्र जाउँ भनेको, भित्र जाउँ।